हेलो वेलकम ब्याक टु माई च्यानल साथीहरू। फेरि पनि म चाहिँ यहाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले देख्नु सक्नुहुन्छ मेरो छेउछाउमा चाहिँ हुनुहुन्छ मेरो दुईजना सालो। यता चाहिँ प्रवेश मगर, यता चाहिँ प्रदीप याम्फू राई। अनि हामी चाहिँ आज यहाँनिर देख्नु सक्नुहुन्छ होल चिकन छ। यसलाई चाहिँ आज हामी मुकबाङ गर्नेछौँ। भिडियो हेरेर साथ दिनु होला। लेट्स गो गाइज। ओके ल सुरुमा एक्टिङबाट स्टार्ट गर्नेछौँ। ल एक्सट्रिम खानु गर्नुपर्ने हो है। आयो केबाट हानिदिउँ त नि? एकचोटि देखाइदिउँ न अचार जो। ओके। ओ लास्टै क्रिस्पी भएछ यार, बाहिर आगे हेद्रो नि त। ल फर्स्ट बाइट। दम्मै पारेको हो। ऊपर दामी भयो यार, बगान क्रिस्पी क्रिस्पी वाला क्या। च्याप्पा खानाले ल हाम्रो पनि त्यही हो। खानु चाहिँ मासु खानुपर्छ, त्यस्तो खानु हुँदैन मासु भएको बेलामा चाहिँ है। हरियो खानु हुँदैन। भर्खर स्टार्ट हुँदैछ नि त सरको लुस्ने, अब पालो आउँदैछ। आफ्नो अझै जाऊ खानु नपाइ। माखा भन्दैछ है क्या। मलाई चाहिँ चिकन फेभरेट हो कि। अब यसको हामी काम तमाम गर्छौँ है, यस्तो गरेर चुट्टाएर। ओ चिकन विङ्स छुटाउन दिनु। खानु बल छैन कि क्या हो? खाने मान्दैन यता। हजुर केटाहरूले चाहिँ एउटा सालोहरूले चाहिँ चिकन विङ्स, म चाहिँ चिकन लेग पिस। अचार पनि खानु। लेग भन्दा त विङ्स हो र। त्यस्तै लाग्यो। अब विङ्स तिनवटा भएको म खानु। ओभर बसिलो हुन्छ नि त त्यो चाहिँ, त्यही भएर मैले चाहिँ त्यही खाएको क्या। मलाई चाहिँ ओभर मन। ओहो दामी छ यार यो चाहिँ। के हुन्छ यता अलिक बल्ल आउनु पर्ने, अलिक ठुलो भएको पाकेको छ मजा। दम्मै हो। ओ अलिक बल्ल आएर ओभर तातो गरम गरम है भाइ साहब।
भातै भयो क्या ल थ्याङ्क यू है कस्तो खालको मान्छे यार थेत कस्तो मरि यस्तो पोली मैले निकालेको उसले पो हान्थ्यो अब मलाई पोल्छ नि त नि तातो दामी चिकन चाहिँ यता हाम्रो प्रदीप भएर मेरो फेभरेट तिम्रो के हो फेभरेट मेरो पनि फेभरेट हो नि हो र होइन होला उसले मेरो मसँग फेरि सबै हो उसले मसँग भेटाइदिएको चिकनै फेभरेट हाल्यो क्या ए मलाई यसको चाहिँ फेरि छाला त्यो बर मन पर्छ छाला क्रिस्पी हुन्छ दामी खटेन नि तँ लौ तिम्रो फेभरेट चिज हजुर छोड्ने नै होइन नि हान्ने हाल्ने हो लु भेना अलिक यस्तो गरेर बल लगाउँदा एकचोटि गइ पर्वेश फाड्नु भनेको फ्याक्क भाडा छ फाडा दुई पिस हुनु हो यस अझै बबाल हुन्छ भने गर हुँदैन हो लु तामा पनि बडा पिस लियो त बा सानो मान्छे ठुलो भएको खतरा निकाल्दै थियो म हान्छु हौ यो त तपाईँ खानु न हजुर तपाईँ मन पर्नु होइन तपाईँ हान्नु नि ल त्यो चाहिँ ल दामी बिस्तारै खाऊ कस्तो मिलो घट्यो होला ओह भान्जाले पनि खानुहुन्छ यहाँ छ बब्बा छ फलाएको ओहो बिरालो पनि आएर छ आज मुखबाङमा यहाँ केमा भन्छ मलाई पनि भिडियोमा भन्दैछ है क्या
मेरो चाहिँ खट्टा निस्किला जस्तो छ मुखबाङको है कपको रङ सबै हेर न यहाँ मेरो निस्किन्छ हो